साथीहरु आज फेरि हामी सेतीमा फिसिङ गर्न आछौं पोखराको सेती खोलामा। यहाँ माछा तान्दै छ। हिजो राति थापेको बोतल त्यहाँ निकाल्दै छ। माछा छ कि छैन? हिजो राति थापेको बोतल माछा परेछ कि पर्दैन म हेरिराख्नु होला भिडियो। नाइट हानेको हो यो। परो भने माछा आइहाल्छ। माछा फसेन साथी यहाँ चाहिँ। माछा परेको छैन हिजो नाइटमा थापेको। दुईटा भयो दुईटा। दुईटा भयो दुईटा। माछा परेको छैन साथीहरु अहिलेसम्म। अब हेर्दै जानु होला। निकाल्दैछ परेको छैन। परेको छैन साथीहरु परेको छैन। माछा एउटा माछो परो माछो यता देखाऊ माछो देखाऊ। माछो परो माछो
आयो आयो मेरो काला है ल अब हामी दुई बोतल उठाउनै नै बाबुलाई यो माछा तपाईँलाई कि भाइ कस्तो लाग्यो भाइको नाइट बल्छी पर लागो माछा लागो भाइ आँखा यो मुजीको त निक्ल्यो यार भाइ उठ है अर्को पनि तान्दैछ अर्कोमा माछा छ कि छैन त्यो चाहिँ थाहा भएन एउटामा चाहिँ नाइट बल्छी थापेको परेको छ सेती खोला हो साथीहरू यो पोखराको छैन त्यसमा परेको छैन अर्को पनि परे जस्तो छ हौ त्यसमा त कि छैन छैन एउटा पर साथीहरू एउटा मात्रै परेको छ है साथीहरू अहिलेसम्म जम्मा एउटा परो साथीहरू जम्मा एउटा ल फालो फालो माथो लिएर आयो मेरो भाइहरूले माथो लिएर तेरो बस्ती आनन्द गरेर झोल्दै छ होइन नोखा छ कि यो नोखले केटाहरूलाई हातमा आफ्नो छ भाइ पुच्चा खाने एउटा माछा बोकेर आए भाइहरू जम्मा 18वटा बल्छीमा एउटा माछा नाइट थापेको बल्छी हो
पर्दो रहेछ पर्नु त नाइटमा नि पर्दो रहेछ त नि खै एउटा परेको जम्मा नि ठुलै हो यो त यत्रो परेको छ ल साथीहरू माथि है ल नाम हामी